सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। फेरि पनि म परमेश्वरलाई धन्यवाद दिँदै आजको यो सेसनलाई सुरु गर्न चाहन्छु र तपाईहरुको प्रार्थना अनि सहयोगको लागि धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईलाई धेरै आशिष गरून् र तपाईले प्रार्थनामा अझै पनि याद गरिदिनुहोस् ताकि कन्टिन्यू हामी यसरी यो सेसनहरु परमेश्वरको वचनबाट विशेष गरी यो अन्तिम दिनहरुमा हामी बाँचिरहेको अवस्थामा हामी एकअर्कालाई उत्साह दिनका लागि र विशेष हाम्रो हृदय यो विभिन्न घटनाहरू जुन घटिरहेको छ यो घटनाहरूबाट हामी त्रासित नभइकन परमेश्वरमा रहेर कसरी उहाँमा भरोसा गर्दै उहाँको वचन र उहाँले भविष्यमा हुने कुराहरू जुन जति पनि आफ्नो दासहरूलाई प्रयोग गरेर उहाँले हामीलाई प्रकाश पार्नु भएको छ ती कुराहरूलाई याद गर्दै ती कुराहरूमा विश्वास गर्दै एउटा महिमित आशा लिएर यो अन्तिम दिनहरूमा हामी अझ बढी जोशसित पूर्ण समर्पण साथ आफ्नो जीवन व्यतीत गर्दै प्रभुको सेवामा कसरी लाग्नु पर्ने हो र कसरी आफूलाई सम्पूर्ण रीतिले संसारबाट अलग गराएर परमेश्वरको कामहरुमा अगाडि बढ्नका लागि उत्साह दिन सकौं, वचनबाट प्रभुको वचनबाट तपाईलाई आशिष पुर्याउन सकौं भन्ने एउटा दर्शन अनि इच्छा उत्कट इच्छा हामी भित्र छ र परमेश्वरले हामीलाई सहायता गरून् हाम्रो टिमलाई अनि साथसाथै तपाईहरुले प्रार्थनामा सम्झिदिनुहोस् अनि जतिजनाले प्रार्थना गरिरहनु भएको छ इभन हाम्रो यो युट्युब च्यानललाई तपाईले भिजिट गर्नु भएको छ तपाईहरुलाई प्रभुले धेरै धेरै आशिष गरून् र यो आजको सेसन चाहिँ अन्तको दिन अनि र्याप्चर चाहिँ कति नजिक छ र यो संसारमा अहिले घटेको घटनाहरूले चाहिँ त्यो दिनहरुतिर हामीलाई कसरी लम्काउँदैछ कति नजिक हामी पुगिरहेका छौं यी कुराहरू विषय लिएर इजेकियल अगमवक्ताद्वारा लेखेको परमेश्वरको वचन इजेकियल 37, 38 र 39 अध्यायबाट हामी केही कुराहरू हेर्न गइरहेका छौं र हामी आशा गर्छौं परमेश्वरको वचनद्वारा पवित्र आत्माको अभिषेक र उपस्थितिमा तपाईहरुलाई सबैलाई आशिष गरून् र खास गरी यो वचन सुन्ने जतिजना तपाईहरु हुनुहुन्छ यी कुराहरू सुनेपछि तपाईको जीवनमा परमेश्वरले काम गरून् र तपाईलाई परमेश्वरमा एकदम एक्टिभली काम गर्ने र उहाँको नजिक रहनमा सहायता पुर्याएको होस् भनेर हाम्रो प्रार्थना छ र आज यहाँनिर इजेकियल 37, 38, 39 यो पाठहरुबाट यो अध्यायहरुबाट हामी केही कुरा हेर्न गइरहेका छौं। यहाँनिर विशेष गरी इजेकियल 37 अध्यायमा इजरायलको पुनर्स्थापनाको कुरा गरेको छ भने इजेकियल 38 र 39 मा अनि रसिया जो उत्तरतिरबाटको जुन देश छ त्यो देशहरुको साथसाथ अरु एलाइजहरु रसियासँग भएर अरु मिलेर अरु देशहरु जसको विषयमा इजेकियल 38 मा र 39 मा बताएको छ तिनीहरुले कसरी इजरायलमाथि चढाई गर्ने छ र यो कुरा त्यहाँदेखि जब हामी 40 मा पुग्छौं त्यहाँदेखि त्यो 40 चाहिँ नयाँ मन्दिरको क्षेत्रको कुरा गरेको छ अनि यो नयाँ मन्दिर चाहिँ कुन चाहिँ मन्दिर हो भन्दा हामीलाई थाहा छ यहुदीहरुको पहिलो मन्दिर राजा सुलेमानले जुन भव्य मन्दिर निर्माण गरेको थियो त्यो मन्दिर चाहिँ पहिल्यै बेबिलोनको राजा नेबुकदनेस्सरद्वारा भत्काइयो भने दोस्रो मन्दिर जुन हेरोद राजाद्वारा निर्माण भएको थियो त्यो मन्दिर पनि रोम साम्राज्यले त्यो भत्कायो अनि त्यहाँदेखि तेस्रो मन्दिर जुन निर्माण हुन्छ त्यो चाहिँ एन्टिक्राइस्ट जब 7 सालको संकटमा पहिलो भाग जुन 3.5 वर्षको अवधि जति बेला धेरै त्यो बेला जुन शान्ति हुन्छ त्यति बेला शान्ति नै भइरहेको हुन्छ त्यो बेला जुन निर्माण हुन्छ यहुदीहरुको निम्ति त्यो पनि अन्तिममा भत्केर र यो चौथो मन्दिर जहाँनिर ख्रीष्ट येशू प्रभु यो संसारमा आउनु भएर 1000 साल उहाँले आफ्नो राज्य जुन स्थापना गर्नुहुन्छ त्यो मन्दिरको विषयमा लेखेको र यो मिलेनियम रेन भित्र हुने कुरा हो 1000 साल राज्य भित्र र त्यो 1000 साल राज्य र अनि परमेश्वरको इजरायलको पुनर्स्थापनाको बीचको भागहरु चाहिँ इजेकियल 38 र 39 अध्याय यहाँनिर लेखेको छ अनि यो इभेन्ट्सहरु यो जुन घटनाहरु छ यो एकदमै सिक्वेन्समा छ अनि यो परमेश्वरको वचन हो यशाया अगमवक्ताको 46 अध्यायको 9 र 10 पदमा लेखेको छ परमेश्वरले सुरुदेखि अन्तको सबै कुराहरू प्रकाश पार्नु भएको छ र उहाँको सबै जुन प्रकाशहरु छ
या उहाँले बताएको जुन योजना अनि वचनहरू चाहिँ पक्का पुरा हुनेछ। स्वर्ग अनि पृथ्वी बितेर जान्छ अनि उहाँको वचन कहिले पनि बित्ने छैन। अनि यो कुराहरू चाहिँ हामी या म कुनै बुद्धिमान व्यक्ति भएको कारणले गर्दा भन्नु सकेको होइन, किनकि बाइबल धर्मशास्त्रमा लेखेको छ, पत्रुसको पुस्तकमा, कुनै पनि यो परमेश्वरको वचन चाहिँ कुनै व्यक्तिको व्यक्तिगत व्याख्या होइन, यो चाहिँ सबै पवित्र आत्मा परमेश्वरको प्रेरणाद्वारा लेखिएको वचन हो। र अहिलेसम्म जति पनि विशेष गरी बाइबल चाहिँ टु थट प्रोफेसी छ र यो बाइबलको जति पनि प्रोफेसीहरू छ धेरैभन्दा धेरै अगमबानीहरू पुरा भइसकेको छ। कति हाम्रो यो समयमा पुरा भइरहेको छ, कति पुरा हुन बाँकी छ, कति प्रोसेसमा छ। अनि यो सबै कुरालाई राखेर यो कुनै अन्धविश्वास होइन, किनभने म तपाईँलाई यही भन्न चाहन्छु, विश्वास चाहिँ अन्धाधुन्धा राख्नु भएन। किन भन्दाखेरि जीवन, हामी भित्रको जुन जीवन छ, आत्मा छ, यो अनन्तसम्म रहने अजम्बरी शरीर हाम्रो विनाश भए तापनि, माटोमा मिले तापनि हाम्रो आत्मा कहिले पनि विनाश हुँदैन। त्यसले गर्दा यो आत्मा चाहिँ अनन्त रहने भएको कारणले गर्दा सत्य अनि ठोस कुरामाथि हाम्रो विश्वास राख्नु पर्दछ। हामी कतिजनाले यो सोच्ने गर्छ अनि भन्दै गरेको पनि म सुन्छु, विश्वास सबैभन्दा ठुलो कुरा हो भनेर कति व्यक्तिहरूले सोच्ने गर्छन्, तर विश्वास सबैभन्दा ठुलो कुरा होइनन्। म चाहिँ यो भन्न चाहन्छु, विश्वास अत्यन्त जरुरी छ, तर विश्वासभन्दा पनि अझ ठुलो चाहिँ के हो भन्दा तपाईँ र मेरो विश्वास के माथि छ, कुन व्यक्ति र कुन थोकमाथि छ। यदि एउटा कुनै व्यक्ति जसले प्लेन उडाउन सक्दैन र मैले विश्वास गरेँ उसले प्लेन उडाउँछ भनेर विश्वास गरेर उसलाई जबरजस्ती प्लेनमा उडाउन लगाएर म त्यो प्लेनमा बस्यो भने क्र्यास हुन्छ। किन भन्दाखेरि त्यो व्यक्तिले प्लेन कहिले कुदाएको छैन, उडाउन जान्दैन, उसले कुनै पनि त्यस्तो खालको ट्रेनिङ या तालिम लिएको छैन भने उसले प्लेन कुदाउनु कुनै कहीँबाट पनि उसले सक्दैनन्। त्यसरी नै यदि म दार्जिलिङ जाने बसमा या गाडीमा चढेर मैले पुरा हृदयबाट विश्वास गरेँ म कलकत्ता पुग्छु भनेर विश्वास गरेँ भने म कुनै हालतले पनि कलकत्ता पुग्दिनँ, म दार्जिलिङ पुग्छु। कारण किन भन्दाखेरि त्यो जुन वस्तु छ, जुन गाडी छ, त्यो जुन मेन अब्जेक्ट चाहिँ गाडी हो, त्यो चाहिँ दार्जिलिङ सर्भिस र दार्जिलिङ जाने गाडी भएको कारणले गर्दा म अन्तमा गर्दा दार्जिलिङ पुग्छु। त्यसले गर्दा तपाईँ र मेरो जीवन, हाम्रो यो संसारमा रहँदै हामीले खेलवाड गर्नु मिल्दैन। किन भन्दाखेरि हाम्रो आत्मा यो शरीरदेखि बाहिर निक्लिएपछि हाम्रो नियन्त्रणमा हुँदैन। त्यहाँदेखि उता मैले करेक्सन गर्छु, सुधार्छु भन्दाखेरि हाम्रो कुनै मौका हुने छैन। त्यसै कारणले गर्दा अहिले यो संसारमा हुँदै सबै कुरालाई निहालेर हेरेर सही थोकमा हाम्रो विश्वास र आस्था राख्न सक्नु पर्दछ। र यहाँनिर जुन हामी यो कुराहरू गरिरहेको छ, भविष्यवाणी, परमेश्वरको भविष्यवाणी, परमेश्वरले बोलेको भविष्यवाणीहरू आजसम्म सबै पुरा भएको छ आफ्नो समयमा। अनि अब अहिले कतिवटा पुरा भइरहेको छ र आउने दिनहरूको पनि थुप्रै कुराहरू उहाँले बताउनु भएको छ। यहाँनिर कुनै मन्त्र तन्त्र जादु जस्तो केही कुराहरू पनि उहाँले राख्नु भएको छैन, तर उहाँले सबै रोड म्याप भनौँ त्यो बाटो उहाँले देखाइदिनु भएको छ। मानिस जाति र यो पृथ्वीको भविष्य के छ, कहाँ गइरहेको छ, अहिले कस्तो खालको युग चल्दैछ, यो सबै कुरा उहाँले आफ्नो वचनमा बताएको छ। र यस कारणले गर्दा जतिजनाले आजसम्म प्रभु येशू ख्रीष्टलाई अझै पनि विश्वास गर्न सक्नु भएको छैन, ग्रहण गर्न सक्नु भएको छैन र तपाईँको हृदयभित्र जिज्ञासा छ कि साँच्चै नै ख्रीष्टमा विश्वास गर्न किन जरुरी छ भन्ने एक किसिमको भित्रबाटको साँचो खोज अनि जिज्ञासा छ भने तपाईँले हामीलाई पत्र लेख्न सक्नुहुन्छ, इमेल पठाउन सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ र हामी तपाईँलाई बताउनेछौँ। र बाइबलको सम्पूर्ण कुराहरू ऐतिहासिक गवाहीसित एटेस्टेड छ। यो चाहिँ त्यतिकै एउटा दन्ते कथा जस्तो उहिले नि यस्तो थियो उस्तो थियो भन्ने कुराहरू छैन। यो एकदमै भएको घटनाहरू आधारित
मा लेखेको कुराहरू छ। जति पनि घटनाहरू घटेको छ, कतिवटा कुरा त्यो घटना घट्नुभन्दा अगाडि प्रभुले आफ्नो दासहरूलाई प्रयोग गरेर भविष्यवाणी अगमवाणी गरेको थियो। ती कुराहरू घट्यो र अहिले घटिरहेको छ। आउने दिनहरूमा घट्ने कुराहरू घटनाहरू पनि परमेश्वरले बताइदिनु भएको छ। यस कारणले गर्दा हामीले एकदमै सचेत रहेर यहाँनिर कुनै पार्सियलिटी होइन, कुनै पनि पक्षपातको हिसाबले होइन, तिम्रो ठुलो मेरो सानो, तिम्रो भन्दा मेरो ठुलो भन्ने हिसाबले होइन, सही तरिकाले मूल्याङ्कन गरेर एनालाइज गरेर आफ्नो जीवन र विश्वास त्यो थोकहरूमाथि लाउनु पर्ने आवश्यकता यो दिनहरूमा एकदमै नितान्त आएको छ। र विशेष गरी म इजिकियल 38 को यहाँनिर 16 पदमा यसरी लेखेको छ, मेरो प्रजा इजरायलको विरुद्धमा देशलाई ढाक्ने बादल जै तो अघि बढ्नेछस् ये गोप अन्तिम दिनहरूमा। यो कतिवटा ट्रान्सलेसनमा आउने दिनहरूमा लेखेको छ, तर यो पुरानो हिब्रूमा अन्तिम दिनहरूमा भनेर लेखेको छ। म तँलाई मेरो देशको विरुद्धमा ल्याउने छु ताकि म उनीहरूकै आँखाका अघि तँद्वारा म आफूलाई पवित्र प्रकट गर्दा ती जातिहरूले मलाई चिनुन्। हेर्नुहोस् है, यो जुन इजिकियल 38 र 39 को जुन लडाइँ छ, यो लडाइँ यो युद्ध चाहिँ यो चाहिँ आर्मागेदनको युद्ध होइन, अनि यो अन्तिमको त्यो 1000 साल पछिको लडाइँको त्यो युद्ध पनि होइन। तर यो युद्ध चाहिँ कति बेलाको युद्ध हो भन्दाखेरि जहाँसम्म यहाँनिर एकदमै प्रष्टै गरेर कति यहाँ लेखेको छैन, तर यो युद्ध चाहिँ महासङ्कट जुन 7 सालको सुरु हुनुभन्दा अगाडिको युद्ध हो। र यहाँनिर एक्ज्याक्टली यो हामीले भन्न सकिरहेको छैन कि यो युद्धको पछि ऱ्याप्चर हुन्छ या यो युद्ध भइरहेको बेलामा ऱ्याप्चर हुन्छ र यो युद्ध हुनुभन्दा अगाडि ऱ्याप्चर हुन्छ भनेर हामी भन्न सकिरहेको छैन। तर यो जुनै पनि होस्, चाहे त्यो भइरहेको बेलामा या हुन आँटेको बेलामा या भइसकेपछि, तर पनि अब अहिले चाहिँ के देख्दैछ भन्दाखेरि यी जुन 38 र 39 को जुन युद्ध छ, यो चाहिँ एकदमै हाम्रो ढोकामै आइसकेको छ। र यो ढोकामै आएको कारणले गर्दा हामीले यो कुराहरू थाहा गरेर यो पनि जान्नु पर्यो कि अब चाहिँ मण्डली उठाइलाने ऱ्याप्चर हुने एकदमै दिन नजिक भइसकेको छ। अनि यो सबै कुरा हामीलाई कतिले यो थाहा होस्, ऱ्याप्चर भनेको के हो भन्दा येशू ख्रिस्टमा विश्वास गर्ने साँचो विश्वासीहरू एउटा यस्तो समय आउँछ, बादलमा प्रभु येशू आउनुहुन्छ, तुरै बज्छ, अनि पहिला येशूमा विश्वास गरेर बिते गएको या सुतेको या मरेको भनौँ, तर बाइबलले सुतेको भन्दछ, मरेको त्यो व्यक्तिहरू तिनीहरूको आत्मा परमेश्वरसँग छ, शरीर यहाँनिर शरीर पृथ्वीमा दफन गरेको छ, ती शरीरहरू त्यो व्यक्तिहरू पहिला बौडी उठ्नेछ भनेर परमेश्वरको वचनले भन्दछ। अनि उनीहरू बौडी उठेर परमेश्वरलाई भेट्न जान्छ र उनीहरूको आत्मा परमेश्वरले लिएर आएको हुन्छ, अनि तिनीहरूको एउटा नयाँ शरीर, महिमित शरीर परमेश्वरले दिनुहुन्छ। त्यहाँदेखि उसो त्यो घटनापछि, त्यसको ठिक पछि हामी जतिजना बाँचेकाहरू छन्, बाँचिरहेका व्यक्तिहरू छन्, जो प्रभु येशूमा एकदमै वचनको आधारमा सही जीवन जिएर परमेश्वरमा विश्वासयोग्य भएर अनि परमेश्वरको त्यो बादलमा हामीलाई लिनु आउने त्यो दिनलाई पर्खिरहेर प्रभुको काममा व्यस्त भइरहेको व्यक्तिहरू अचानक परिवर्तन हुन्छ आँखाको एक निमेषमा। अनि हाम्रो सबै यो वस्त्रहरू हामी नि छोडेर हामी महिमित शरीर, हामी परिवर्तन भएर महिमित शरीर धारण गरेर ख्रिस्टलाई बादलमा हामी भेट्न जान्छौँ। अनि त्यहाँदेखि उसो हामी बादलमा फेरि त्यहाँबाट स्वर्गमा परमेश्वरसँग हामी जानेछ। अनि त्यो घटनालाई चाहिँ ऱ्याप्चर भनेर भन्छ। अनि त्यस कारणले गर्दाखेरि अब यो घटना एकदमै नजिक आइसकेको छ। बाइबलको यो टाइम लाइन, यो समय सूचीलाई हेर्दाखेरि अब चाहिँ त्यो जमाना, त्यो समय एकदमै नजिक आइसकेको छ भनेर बाइबलले बताउँदछ। अनि यस कारणले गर्दा म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु र यो सबै कुरा प्रभुले अगाडि नै हामीलाई बताउनु भएको कारण चाहिँ डर देखाउनु भएको लागि होइन, डर देखाउनु लागि होइन। हामी एकदमै त्रासित भएर डराएर अब अत्तालेर बस्नुको लागि होइन,
तर एकदमै लता छाडेर अब चाहिँ लो सबै काम धन्दा म छोडिदिन्छु, अब म केही गर्दिनँ भनेर त्यसको लागि होइन। तर अब चाहिँ एउटा महिमित आशा, संसारमा जस्तो सुकै यो पेन्डेमिक बढेर जाओस्, संसारमा डरलाग्दो लडाइँको हल्ला होस्, संसारमा अनिकाल आइलगोस्, संसारमा अर्थव्यवस्था एकदमै डामाडोल भएर जाओस्, तर हामी ख्रिस्टमा भएकोहरूलाई एउटा महिमित आशा के छ भने अब चाँडै परमेश्वर हामीलाई बादलमा लिन आउँदै हुनुहुन्छ। हामी सबैजना उहाँलाई भेट्नका लागि तयार पनि हुनुपर्छ। साथसाथै यो अन्तिम क्षणमा चाहिँ हामी सबैजनाले लता छाडेर होइन, बरु अहिलेसम्म प्रभुको काममा हात नबटाउनेले पनि अब चाहिँ एकदमै धेरैभन्दा धेरै तन मन सबै धन लगाएर प्रार्थना त्यतिकै गर्ने, वचन त्यतिकै पढ्ने, उपवास त्यतिकै बस्ने, अनि अन्य जाति र प्रभुमा नबाँचेको मान्छेहरू र आफन्तहरूलाई सम्झाउने, प्रभुको सन्देश प्रचार गर्ने, अनि मिसनमा प्रभु मिसनरीजहरूलाई ठेल्ने, अनि परमेश्वरको काममा अझ बेसी सुसमाचार प्रचारमा काम एकदमै धेरै ध्यान लाउने दिन आइसकेको छ। अघि यहाँ इजकियल 38:16 भन्दै थियो, यो जुन लडाइँ गोगको नेतृत्वमा जुन लडाइँ इजरायलको विरुद्ध हुनेछ, त्यो लडाइँ चाहिँ एउटा अन्तिम दिनको लडाइँ हुनेछ। अनि यो लडाइँ पछि चाहिँ अब महासङ्कटको सुरुवात हुन्छ। अनि त्यहाँदेखि यो अर्मागेदोनको जुन लडाइँ छ त्यो चाहिँ पछि हामी 7 सालको स्वर्गमा गइसकेपछि या 7 सालको महासङ्कटको अन्तमा प्रभु आफ्नो जति पनि सन्तगणहरूसँग उहाँ दोस्रो चोटि पृथ्वीमा पाइला टेक्नुहुन्छ र उहाँ आउनुहुन्छ, त्यो बेला अर्मागेदोनको लडाइँ हुनेछ है। अनि यो जुन लडाइँ छ यो चाहिँ एकदमै अगाडि, अब ऱ्याप्चरको समयमा या योभन्दा केही दिन अगाडि ऱ्याप्चर हुन्छ या यो भइरहेको बेलामा सायद ऱ्याप्चर हुन्छ। अनि यसले गर्दाखेरि हामीले यसको टाइमलाइन समय सूची अध्ययन गर्न एकदमै नितान्त आवश्यक छ। र यहाँनिर हामीले हेऱ्यौँ भने इजकियल 37 सबभन्दा पहिला अलिकति त्यसको ब्याकग्राउन्ड हेऱ्यो भने इजकियल 37 मा सुकेको हारहरूको बेसीको विषयमा भविष्यवाणी गरेको छ। अनि यहाँनिर एउटा सुकेको हार बेसीमा परमेश्वरले आफ्नो दास इजकियललाई बोलाउनु भएको छ। अनि इजकियल चाहिँ यति बेला बेबिलोनमा छ। अनि इजकियल वास्तवमा एउटा प्रिस्ट थियो, पछि गएर परमेश्वरले इजकियललाई अगमवक्ताको रूपमा पनि प्रयोग गर्नुभयो, बोलाउनु भयो। अनि उहाँलाई इजकियललाई परमेश्वरले यसरी प्रयोग गरेर त्यो सुकेको हारहरूको एउटा बेसीमा लानुभयो। अनि इजकियललाई सोधिरहेको छ, ए मानिसको छोरा, कि यी सबै हारहरू जीवित हुन सक्छन्? अनि त्यति बेला परमेश्वरको दासले भनेको छ, प्रभु यो त तपाईँलाई मात्र थाहा छ। अनि त्यति बेला चाहिँ परमेश्वरले उहाँलाई भनेको, इजकियललाई अराएको छ, तिमीले यी हारहरूलाई परमप्रभु परमेश्वर यसरी भन्नुहुन्छ, यो 5 पदमा छ 37 को, म तिमीहरूमा सास हालिदिनेछु, तिमीहरू जीवित हुनेछौ है। म तिमीहरूमा नसाहरू टाँसिदिनेछु, तिमीहरूमा मासु बढाइदिनेछु, छाला म ढाकिदिनेछु, तिमीहरूमा सास हालिदिनेछु, तिमीहरू जीवित हुनेछ। तर तब तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ। यहाँनिर परमेश्वरले के भन्दै हुनुहुन्छ भने त्यो सुकेको हारहरूमा तैँले अगमबानी गर, अनि जब तैँले अगमबानी बोल्छस् तब म तिनीहरूभित्र सास हालिदिनेछु, तिनीहरूलाई फेरि पूर्ण जीवित पारिदिनेछु। परमप्रभुले यसरी भन्नुभएको छ। तब अब हामीले यो अगाडि पढ्दै गयो भने यो सुकेको हारहरू चाहिँ कसको विषयमा परमेश्वरले कुरा गर्दै हुनुहुन्छ। अनि यो चाहिँ 11 पदमा हामी हेऱ्यौँ भने यहाँनिर यसरी लेखेको छ, तब उहाँले मलाई भन्नुभयो, ए मानिसको छोरो, यी हारहरू जम्मै इजरायलको घराना हो। तिनीहरू भन्छन्, हाम्रो हारहरू सुकिसके र आशा नै हरायो, हामी त्याग्यौँ। 12 मा यसकारण अगमबानी कहेर तिनीहरूलाई भन, परमप्रभु परमेश्वर यसरी भन्नुहुन्छ, हे मेरो प्रजा, म तिमीहरूका छ्यानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकाल्नेछु। म तिमीहरूलाई इजरायलका देशमा फेरि ल्याउनेछु। तब हे मेरो प्रजा, 13 पदमा, जब म तिमीहरूका छ्यानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछ।
14मा म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ र म तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तर तब तिमीहरूले यो जान्नेछौ कि म परमप्रभुले नि यो भनेको हुँ र मैले नि यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर परमप्रभुले यो जुन सुकेको हारहरूको कुरा गरिरहेको छ, यो कसको विषयमा हो भन्दा यो इस्राएली जातिहरूको विषयमा भनेको। अनि परमेश्वरले यो भनिरहेको छ, म तिनीहरूमा मेरो आत्मा हालिदिनेछु, म तिनीहरूलाई फेरि पूर्ण जीवित पार्छु, म फेरि तिनीहरूलाई आफ्नै देशमा फर्काएर ल्याउनेछु। अनि यो जुन भविष्यवाणी यहाँनिर आफ्नो दासद्वारा बोलिरहेको छ, यो चाहिँ बेबिलोनको त्यो 70 वर्षपछि फेरि इजरायल लाने फर्काएर ल्याउने भविष्यवाणी होइन, जुन चाहिँ यिर्मया अगमवक्ताले त्यो भविष्यवाणी गरेको थियो। यो भविष्यवाणी चाहिँ आजभन्दा 2650 वर्ष अगाडि गरेको थियो। करिबन त्यो 2650 वर्ष करिबन अगाडि यो भविष्यवाणी आएको थियो र यो भविष्यवाणीमा वास्तवमा पछि गएर इजरायल जुन एउटा पूर्ण स्थापना भएर देश बनिने जुन घटना छ त्यसको विषयमा परमेश्वरले आफ्नो दासलाई प्रयोग गरेर यो अगमवाणी अघिबाटै पठाउनु भएको हो। र यहाँनिर अब तपाईँले हेऱ्यो भने इजरायल चाहिँ कति बेला 70 AD-मा 70 AD-मा जब रोमको विरुद्धमा यरुशलेममा इजरायलीहरूले विद्रोह गर्यो, किनभने त्यति बेला तिनीहरू रोमको अधीनमा थियो। रोमबाट स्वतन्त्र हुनका लागि उनीहरूले जुन विद्रोह गर्दै थियो, त्यति बेला रोमले आफ्नो सेना पठाएर लाखौँ यहुदीहरूलाई इजरायलमा यरुशलेममा मारिन्छ अनि साथसाथै त्यहाँको मन्दिर पनि भत्काउँछ। अनि त्यति मात्र नभएर यहुदीहरूलाई छरपष्ट आफ्नो देशबाट बाहिर निकालिदिन्छ। अनि त्यो बेला यहुदीहरू करिबन 100 देशहरूबाट छरपष्ट भएर भागेर उनीहरू भाग्नुपर्ने अवस्था हुन्छ र जहाँ जुन जुन देशहरूमा यहुदीहरू भागेर गयो त्यो सबै ठाउँमा तिनीहरूलाई सताएको थियो। अनि सबै जहाँ गयो, स्पेनको महारानीले सताएको थियो, इङ्ल्यान्डले सताएको थियो, रसियाले सताएको थियो, इभन अफ्रिकाले सताएको थियो। अनि तपाईँलाई मलाई थाहा छ पहिलो र दोस्रो विश्वयुद्धको समयमा विशेष गरी जर्मनको तानाशाह हिटलरले पनि यहुदीमाथि धेरै ठुलो सतावट ल्याएको थियो। यहाँसम्म कि यस्तो देखिन्थ्यो कि अब चाहिँ यहुदीहरू कोही यो संसारमा रहँदैन होला। यदि हिटलरले दोस्रो विश्वयुद्ध जितेको भए, यदि त्यो समय अमेरिकाले बीचमा इन्टरफेयर गरेर उनीहरू हस्तक्षेप गरेर नलडेको भए, सायद यहुदीलाई सबै संसारबाट सबै यहुदी जातिहरू विनाश हुने थियो। अनि योभन्दा अगाडि पनि यहुदीहरूको विरुद्धमा षड्यन्त्र भएको हो। जब फारसको राजा साइरसको नातिको समयमा, जुन राजा अर्थशास्त्रिसको समयमा, त्यति बेला पनि एउटा व्यक्तिले चाहिँ यहुदीलाई खत्म गर्नका लागि एकदमै कोसिस गरेको थियो। तर परमेश्वरको वचनमा के भनेको छ भन्दा यहुदीहरू खत्म त होइन, अन्तिममा गएर आफ्नो देशमा परमेश्वरले फर्काइ ल्याउँछु भन्नुभएको छ। र त्यो वचनहरू पुरा गर्नका लागि परमेश्वरले यहुदीहरूको सङ्घारमा, उनीहरूको यात्रामा यस्तो विविध किसिमको परीक्षा, अप्ठ्यारो अवस्था, आक्रमणहरू आए तापनि परमेश्वरले जहिले पनि यहुदी जातिलाई त्यस्तो कुराबाट बाहिर निकाल्नु भयो। विशेष गरी त्यो फारसको राजाको समयमा परमेश्वरले एस्तर जुन छोरीलाई, परमेश्वरको छोरीलाई खडा गराएर यहुदी जातिहरूलाई बचाउनका लागि प्रभुले प्रयोग गर्नुभयो। अनि यसरी नै हिटलरको समयमा पनि दोस्रो विश्वयुद्धमा पनि हिटलरलाई पराजय गरेर अमेरिका बीचमा हस्तक्षेप गरेर त्यो बेला पनि यहुदीहरूलाई बचाएको थियो। अनि यहाँनिर हेऱ्यो भने दोस्रो विश्वयुद्धको समयमा यहुदीहरू साँच्चै नै छाला र हड्डी मात्र देखिने भइसकेको थियो। तिनीहरू एकदमै सतावटमा परेको थियो। जहाँ गए तापनि तिनीहरूलाई सबैभन्दा बेसी सतावट पाएको थियो। तर एउटा अचम्म लाग्दो घटना चाहिँ के छ भने इतिहासले के बताउँदछ भन्दाखेरि जब 70 AD-मा यहुदीहरू सारा संसारभर छरपष्ट हुँदाखेरि कति यहुदीहरू पाकिस्तानको सिन्ध भन्ने प्रान्तमा आएर बसोबासो गर्यो। कति यहुदीहरू, लाखौँ यहुदीहरू इभन भारतवर्षमा पनि आएको थियो। तर एउटा इतिहासले चाहिँ के गवाइदिन्छ भन्दा खालि भारत मात्र एउटा यस्तो ठाउँ हो जहाँनिर यहुदीहरूलाई सतावट भएन। इभन जब भारतले 1947-मा
भारत स्वतन्त्र भयो त्यसको ठिक 9 महिनापछि इजरायल 24 तारिक मे 1948 मा 14 मे 1948 मा जब इजरायल पनि स्वतन्त्र घोषणा भयो, एउटा स्वतन्त्र देश भयो अनि जब यहुदीहरू भारतवर्षमा बसोबास गर्ने यहुदीहरू इजरायल फर्किने उनीहरूले निर्णय गर्यो, भारतको पहिलो प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले एयर इन्डिया मार्फत सबै यहुदीहरूलाई निःशुल्क भारतबाट इजरायल पठाएको थियो। अनि जसको कारणले गर्दा मलाई लाग्छ केही मात्रामा आशिष हाम्रो देशमा पनि यो कारणले गर्दा आएको छ, किनभने परमेश्वरले अब्राहमलाई भनेको छ तेरो सन्तान या तँलाई आशिष दिनेलाई म आशिष दिन्छु, तँलाई श्राप दिनेलाई म के गर्छु, श्राप दिनेछु। र परमेश्वरले यो कुराहरू हामी यहाँनिर देख्दछौँ। अब यहाँनिर के भएको छ भन्दाखेरि इसेकियल 37 को 1 देखि 14 पदसम्म परमेश्वरले जुन 2650 वर्ष अगाडि भविष्यवाणी गर्यो, इजरायलीहरू छरपष्ट छ, सबै सतावटमा परेको छ, साँच्चै नै भनौँ भने हाड र हड्डी र छाला जस्तो भइसकेको छ। त्यस्तो अवस्थामा इजरायल फेरि पूर्ण रूपमा एउटा देश गठन हुन्छ भनेर कसैले पनि इभन कल्पना पनि गर्न नसक्ने अवस्था थियो। यहाँसम्म कि इजरायलमा आजभन्दा 100 वर्ष अगाडि, करिबन 100 वर्ष अगाडि एउटा भूमि सम्बन्धी वैज्ञानिकले त्यहाँनिरको जमिन निरीक्षण गर्नका लागि, सोइल टेस्ट गर्नका लागि जब आइयो, उहाँले यसरी भनेको छ बडो बल्लो भएको मरुभूमिमा क्याक्टस उम्रिन्छ होला, तर यहाँको माटो चाहिँ यति साह्रो मृत्यु भइसकेको छ, मरिसकेको छ, यहाँ चाहिँ क्याक्टस पनि उम्रिँदैन होला भनेर उनले भनेको छ। अनि तर त्यस्तो उजाड, एकदमै निराशा, केही नहुने जस्तो देखे तापनि तर परमेश्वरले आफ्नो वचन पुरा गर्नुभयो। अनि 14 तारिक मे 1948 को दिन देश विदेशबाट धेरै यहुदीहरू फर्केर इजरायल आयो। अनि फर्केर मात्रै आउने होइन, इजरायललाई एउटा स्वतन्त्र देश भनेर घोषणा पनि भयो अनि स्वतन्त्र भएर आयो। अनि यो चाहिँ कसैले पनि सोच्नु नसक्ने घटना हो, तर यो परमेश्वरको वचनमा लेखेको छ अनि यो वचन पुरा गरेको छ। है हामी हिस्ट्री भन्छौँ, HISTORY हिस्ट्री। हिस्ट्री भनेको हिज स्टोरी, उहाँको इतिहास। यो चाहिँ सबै कुरा वास्तवमा मानिस जाति चाहिँ एउटा पार्ट खेल्ने मात्र हो, रोल खेल्ने मात्र हो, तर वास्तवमा परमेश्वरले सबै हिस्ट्री पछाडि उहाँले डाइरेक्ट गर्दै हुनुहुन्छ। अनि यहाँनिर पनि प्रभुले बोल्नुभएको यो सबै वचन यहाँ यसरी पुरा भएर आयो। अब जब तपाईँले 15 पददेखि उँधो गएर अन्तिमसम्म हेऱ्यो भने चाहिँ फेरि अचम्म लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि इजरायल चाहिँ जब अर्काको अधीनमा पर्दाखेरि त्यति बेला इजरायल चाहिँ 2 भागमा बाँटेको थियो। एउटा उत्तरी राज्य नर्दर्न किङडम भन्थ्यो जसको राजधानी समारिया थियो, अनि एउटा 2 कुलको तलपट्टि यहुदा भन्ने ठाउँ थियो, त्यो अर्कै राज्य थियो। अनि माथि उत्तरपट्टिको 10वटा कुल अनि तलपट्टिको 2टा कुलको अलग अलग राज्य थियो। अनि यिनीहरूलाई अलग अलग समयमा अरूले बन्दी बनाएको थियो, अरूलाई छरपष्ट भएको थियो। तर अब यहाँनिर चाहिँ 15 पदमा चाहिँ के भनेको छ भन्दाखेरि जब परमेश्वरले तिनीहरूलाई आफ्नो देशमा फर्काएर ल्याउनुहुन्छ, यहाँनिर 22 मा म पढ्दैछु, म र तिनीहरूलाई भन्न परमप्रभु परमेश्वरले यसरी भन्नुहुन्छ, म इजरायलीहरूलाई तिनीहरूका गएका जातिहरूबाट निकाल्ने छु, म तिनीहरूलाई चारैतिरबाट भेला गराउने छु र म तिनीहरूलाई आफ्नै देशमा ल्याउने छु। म तिनीहरूलाई आफ्नै देशमा इजरायलको पहाडहरूमा एउटै जाति बनाउने छु र तिनीहरूलाई सबैमाथि एउटै राजा हुनेछ। तिनीहरू फेरि कहिले 2 अलग अलग जाति अथवा 2 अलग अलग राज्यमा विभक्त हुने छैनन्। हेर्नुहोस्, अब यहाँनिर जब 14 तारिक मे 1948 मा इजरायल जब देश भनेर पूर्ण स्थापित या गठन भयो, त्यति बेला यो 2टा अलग अलग राज्य भएन। पहिला यिनीहरू अरूको अधीनमा पर्दाखेरि 2टा अलग अलग थियो भने, विभाजित भएको थियो भने, तर अहिले गएर जब देश बनिन आयो त्यति बेला एउटा सिङ्गो, त्यो सबै 12 कुल एउटै भएर सिङ्गो देश बनिन पुग्यो। अनि यो यहाँनिर भविष्यवाणी भएको छ। अनि यो भविष्यवाणी आजभन्दा 2600 वर्ष अगाडि भएको र जुन कुरा चाहिँ तपाईँ र हामीले
अहिले देखिरहेको छ, हाम्रो पुस्ताले यो कुराहरू देखिरहेको छ। अनि जब यसरी अगाडि बढ्दै गयो अनि बाइबलमा यो कुरा लेखेको छ, जब इजरायल एउटा आफ्नो सिङ्गो देश बनेर आउँछ, त्यो चाहिँ एउटा अन्तिम पुस्ता या अन्तिम पिँढी हो भनेर परमेश्वरको वचनले यो कुराहरू भनेको छ। त्यहाँदेखि जब इजरायलले अब स्वतन्त्र भयो, इजरायल आफ्नो देशमा बनेर आयो, तर इजरायल देश बने तापनि पूर्व यरुशलेम अझै पनि इजरायलको अधीनमा आएको थिएन। पूर्वी जुन यरुशलेमको भाग चाहिँ त्यो बेला पनि 1948 मा पनि इजरायल स्वतन्त्र हुँदाखेरि पनि त्यति बेला जोर्डन भन्ने देशको अधीनमा थियो। अब यहाँनिर के भयो भन्दाखेरि स्वतन्त्र भएको केही वर्षपछि है, करिबन 20 वर्ष जस्तो पछि 1967 मा जोर्डन र अरू त्यहाँ वरिपरिको देशहरूले इजरायलमाथि आक्रमण गर्दछ। अनि जब त्यो आक्रमण हुँदा 6 दिनको लडाइँ हुन्छ। अनि जब त्यो 6 दिनको लडाइँभित्र इजरायलले आफूलाई सुरक्षा गर्दै गर्दै उनीहरूको जित मात्रै होइन, उनीहरूले त्यो वरिपरिको छिमेकी राष्ट्रहरूबाट उनीहरूको कति जमिनहरू पनि उनीहरूले क्याप्चर गर्छ। अनि 1967 को त्यो 6 दिनको लडाइँमा पूर्वपट्टिको त्यो यरुशलेम साथसाथै वेस्ट ब्याङ्क त्यो जुन छ पूर्वपट्टि त्यो ठाउँ चाहिँ जहाँनिर यर्दन नदी बग्छ त्यो ठाउँ यरुशलेम, त्यो ठाउँमा वेस्ट ब्याङ्क अनि पूर्वी यरुशलेम चाहिँ इजरायलले क्याप्चर गर्छ। अनि त्यति मात्र नभएर उत्तरपट्टि हेऱ्यो भने सिरियाबाट इजरायलले गोलन हाइट्स भन्ने जुन पहाडहरू छ त्यो ठाउँलाई पनि इजरायलले क्याप्चर गर्छ। अनि त्यति मात्र नभएर एकदमै पश्चिमी दक्षिणपट्टि हेऱ्यो भने साइनाई भन्ने जुन गाजा स्ट्रिप भन्छ, जुन पेनिन्सुला छ, उतापट्टि मेडिटेरेनियन सी छ, त्यो ठाउँ पनि इजरायलले क्याप्चर गर्दछ है, यो ठाउँहरू क्याप्चर गर्छ। अनि यहाँनिर भजन सङ्ग्रह भन्ने बाइबलको पुस्तक 102 अध्यायको 16 अनि 18 पदमा के भनेको छ भन्दा, परमेश्वरले सियोन या यरुशलेमलाई पूर्ण स्थापित गर्नुहुनेछ। केवल इजरायल मात्र होइन, यरुशलेमलाई पनि परमेश्वरले रिइस्टाब्लिस गर्नुहुन्छ भनेर भविष्यवाणी त्यति बेला भएको थियो। अनि यो भविष्यवाणी त धेरै करिबन 3000 साल अगाडि भएको। अनि त्यहाँनिर भजन सङ्ग्रह 102 को 18 पदमा यो कुरा भनेको छ, जब यरुशलेम पूर्ण स्थापना हुन्छ त्यो चाहिँ अन्तिम पुस्ता हुनेछ, लास्ट जेनेरेसन हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ। अनि तपाईँहरू मलाई थाहा छ 1967 मा पुरा यरुशलेम डल्लै पूर्वी क्षेत्र पनि इजरायलले क्याप्चर गरेर इजरायलको अधीनमा आयो। अनि त्यति मात्र नभएर त्यसको ठिक 50 वर्षपछि एउटा जुब्ली भन्छ बाइबल शब्दमा, या 50 वर्षपछि 2017 मा अमेरिकाको राष्ट्रपति प्रेसिडेन्ट ट्रम्पले त्यो यरुशलेम चाहिँ इजरायलको राजधानी हो भनेर प्रस्ताव युएनमा भिटो पावर लगाएर पारित गर्दछ। त्यहाँदेखि चाहिँ अब के भयो, यो वचन भजन सङ्ग्रह 102 को 16 पद चाहिँ आजभन्दा 3000 वर्ष अगाडि भविष्यवाणी गरेको कुरा त्यहाँ पुरा भएको छ। अनि परमेश्वरको वचनले के भन्छ भने, जसले यो कुराहरू देखिरहेको छ, जुन पुस्ताले जुन पिँढीले यो कुरा देखेको छ त्यो अन्तिम पुस्ता अनि अन्तिम पिँढी हो भनेर परमेश्वरले भन्नुभएको छ। अनि यो तपाईँ र मेरो हाम्रो जेनेरेसनमा पुरा भएको छ। अनि मलाई विश्वास लाग्छ यो हाम्रो अन्तिम पिँढी हो। यदि हामीले इजरायल पूर्ण देश भएको त्यहाँबाट गनेर लग्यो, 1948 देखि गनेर ल्यायो भने इजरायल स्वतन्त्र भएको त 72 वर्ष पुरा भइसक्यो, अहिले 73 वर्ष चल्दैछ। यदि त्यो हिसाबले हेऱ्यो भने मानिसको एउटा पुस्ता चाहिँ 80 वर्ष भनेर बाइबलले बताएको छ भने हामीसँग 6-7 वर्ष मात्र हातमा देखिन्छ। त्यसबाट पनि यदि हामीले 7 वर्ष सङ्कटको समय घटायो भने हामीसँग 1-1.5 वर्ष मात्र हातमा यसरी देखिन्छ। र परमेश्वरले हामीलाई यो दिन यो तारिक यति बेला मण्डली उठाउँछ भनेर कहीँ लेखेको छैन, कसैले भन्नु सक्दैन, त्यो डेट तोक्नु सक्दैन। तर प्रभुले यो कुरा चाहिँ वचनमा भनेको छ, सिजन चाहिँ तपाईँ र मैले थाहा गर्नु सक्छ। अनि जसरी आयो एउटा खेती किसान गर्ने मान्छेलाई कहिले धान रोप्नुपर्छ, कहिले धान काट्नुपर्छ, कहिले गोड्नुपर्छ, उनीहरूलाई सिजन थाहा हुन्छ।
त्यसरी नै अहिलेको यो घटनाक्रम र भविष्यवाणीहरू जुन संसारमा भइरहेको इभेन्ट्सहरूद्वारा घटनाहरूद्वारा हामी थाहा गर्न सक्छौँ हामी कुन सिजनमा जिइरहेका छौँ। हामी स्प्रिङमा छौँ कि समरमा छौँ कि फलमा छ कि विन्टरमा छ हामी थाहा गर्न सक्छौँ। विश्वको सबै घटनाहरू हेर्दाखेरि अब चाहिँ ऱ्याप्चर एकदमै नजिक आइसकेको छ। यदि हामीले 1967 यरुशलेम पुनर्स्थापनाबाट त्यहाँबाट गरेर लानु हो भने पनि 2047 मा 80 वर्ष एउटा पुस्ता त्यहाँ पुरा हुन्छ। यदि त्यहाँबाट यदि हामीले 7 साल घटायो भने 2040 हाम्रो हातमा आयो भने आज 2020 चल्दैछ भने सायद 2040 भनेको हाम्रो हातमा 20 वर्ष जस्तो मात्र देखिन्छ। यदि त्यहाँबाट गर्नु हो भने पनि आज हाम्रो हातमा 20 वर्ष जस्तो मात्र देखिन्छ। त्यसले गर्दाखेरि यो अन्तिम पुस्ता हो, यो पक्का अन्तिम पुस्ता हो। स्वर्ग र पृथ्वी बितेर जान्छ, परमेश्वरको वचन कहिले पनि बित्दैन। परमेश्वरको नैतिकताले कहिले पनि उहाँले ढाँट्नु मिल्दैन, उहाँले ढाँट्दैन, उहाँले छकाउँदैन, उहाँले झुकाउनुहुन्न, उहाँले विचार कहिले पनि परिवर्तन गर्नुहुन्न। किन भन्दाखेरि उहाँको नैतिकताले त्यो कुराहरू दिँदैन। उहाँ चाहिँ एकदम जस्ट, असल न्यायकर्ता, धार्मिक न्यायकर्ता, प्रेमिलो, अनुग्रहकारी, सबै कुरा एकदमै न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको वचनमा जे कुराहरू लेखेको छ पुरा भएको छ, जो पुरा हुने विषयमा छ त्यो पनि पक्का भएर छाड्नेछ, किनभने परमेश्वरको वचन सत्य हो। र यस कारणले गर्दा यसरी यरुशलेम अब पूर्ण भइसक्यो। अब त्यति मात्र नभएर तपाईँ र मैले अर्को हेऱ्यो भने है जुन गोलन हाइट्स भन्ने एकदम नर्थपट्टि छ, गलिलको समुद्र, गलिलको झिलदेखि अलिक माथिपट्टि, त्यो ठाउँ 1967 मा इजरायलले सिरियाबाट त्यो लडाइँमा जितेर आफ्नो अधीनमा ल्याएको थियो। तर सारा संसारको समुदायले त्यो चाहिँ इजरायलको भूभाग हो भनेर कहिले पनि समर्थन गरेको थिएन। इभन यहाँसम्म कि 1981 मा इजरायलको पार्लियामेन्टमा उनीहरूले एउटा बिल पास गर्यो कि त्यो ठाउँ चाहिँ अब इजरायलीको हो भनेर उनीहरूले आफैले बिल पास गर्यो। तर पनि प्रत्येक देशहरूले त्यो कुरालाई कहिले पनि मान्यता दिएन। यहाँसम्म कि योभन्दा अगाडिको अमेरिकाको राष्ट्रपति बराक ओबामाको समयमा उहाँले पनि भनेको थियो कि त्यो भाग चाहिँ इजरायलको होइन भनेर उहाँले भनेको थियो। तर अचम्म लाग्दो कुरा, प्रभुको वचन पुरा हुनका लागि 25 तारिक मार्च 2019 मा प्रेसिडेन्शियल डिक्लेरेसन भएको थियो। त्यो डिक्लेरेसनमा अमेरिकाको राष्ट्रपति फेरि पनि प्रेसिडेन्ट ट्रम्पले यो कुरा प्रस्ताव पारित गर्यो, डिक्लेयर गर्यो कि गोलन हाइट्स चाहिँ इजरायलको एउटा भूभाग हो भनेर उहाँले पछाडिबाट एकदमै समर्थन दियो, त्यसलाई एकदमै साथ दियो, एप्रुभल दियो। त्यहाँदेखि उसो त्यो चाहिँ अहिले इजरायलको अन्डरमा आइसकेको छ। र अचम्म लाग्दो कुरा के भयो भन्दाखेरि जब गोलन हाइट्स अब इजरायलको अन्डरमा आएपछि त्यो ठाउँमा चाहिँ के भेटायो भन्दा तेलको एकदमै ठुलो खानी त्यो मुनि भेटाएको छ। अनि प्राय जस्तो खाडी मुलुकमा जुन तेल पाउँछ त्यसको त्यो जुन तेलको डेप्थ चाहिँ करिबन 30 मिटरसम्म तल गहिराइमा तेल पाउने गर्थ्यो। त्यहाँ त्यतिको तेलको त्यो गहिराइ पाउँथ्यो भन्दा गोलन हाइट्समा जुन तेलको खानी भेटाएको छ त्यो चाहिँ 300 मिटर जति गहिरो तिनीहरूले भेटाएको छ। यसको मतलब अब इजरायल के हुन्छ, यो सबै खाडी मुलुक सबै देशहरूमा जति तेल उत्पादन हुन्छ त्योभन्दा डबल अनि बेसी चाहिँ अब इजरायलमा उत्पादन हुने भयो। जसको अर्थ के भयो, इजरायल एउटा धनी देश, शक्तिशाली देश अझै अगाडि बढ्दै जाने अब निर्णय भयो, निश्चित भयो। अब तपाईँलाई मैले अघि भनेको थिएँ 100 वर्ष अगाडि इजरायलको त्यो भूमि जल्लै मरेको अवस्थामा बताएको थियो भने अहिले इजरायलको भूमि सबैभन्दा मलिलो भूमि भनेर भनिन्छ। त्यहाँको तकनिकी विभिन्न तरिकाले गर्दा इजरायल यति साह्रो धनी भएर आयो, विश्वमा सबैभन्दा बेसी फलफुल सागसब्जीहरू सप्लाई गर्ने देश चाहिँ इजरायल बनेर आयो। अनि इजरायल यति साह्रो सुपर पावर, तिनीहरूको आर्थिक इकोनोमीहरू एकदमै स्ट्रेन्थन भएर अगाडि आयो। तर अब यो अवस्था भइरहेको बेलामा इजेकियल 38 र 39 को एउटा थ्रेट, एउटा लडाइँको विषयमा कुरा गरेको छ। इजेकियल 38 मा यसरी भनेको छ, परमप्रभुको यो वचन मौका आयो, ये मानिसको छोरो, मैगोग देशको गोग, मेसक र तुबुल को प्रमुख शासकतिर
तेरो मुख फर्काएर त्यसको विरुद्धमा अगमबानी गर। म त्यसलाई भन, परमप्रभु परमेश्वर यसरी भन्नुहुन्छ, ए मेसक र तुबुलको प्रमुख शासक गोग, म तेरो विरुद्धमा छु, म तँलाई फनक्क घुमाउने छु, तेरो मुखमा म बल्छी लगाउने छु, म तँलाई र तेरो जम्मै सेनालाई निकालेर ल्याउने छु। तेरो घोडाहरू, घोडचरीहरू, लडाइँका हतियारले सम्पूर्ण सुसज्जित भएका ठुला र सानो ढाल लिएको तलवार चलाइरहेको एउटा ठुलो सैन्य दल, फारस, कुश र पुतका मानिसहरू उनीहरूसित हुनेछ र ती सबैले ढाल र जङ्गी टोप लाएका हुनेछ। गोमर र त्यसका समस्त सेना र उत्तरको पल्लो छेउदेखिका बेत गोमर र त्यसका सारा सेना पनि तसित भएर ती जाति जातिहरू सबै उनीहरूसित हुनेछ है। तयार हु, तर तसित मिल्नलाई जम्मा भएका सबै सेना दलहरूलाई तयार राख र उनीहरूको फौजको जिम्मा लिएर तयार बस। अब यहाँदेखि उँधो हेर्दै गयो भने अब चाहिँ यहाँनिर के भनेको छ भने ऱ्याप्चरको लागि, मण्डली उठाउनुको लागि जति पनि घटनाहरू घट्नु छ, घटिसकेको छ। मेन चिन्ह भनेको इजरायल पुनर्स्थापना हुनु, यरुशलेम पुनर्स्थापित हुनु, यो भइसकेको छ। अब त्यहाँदेखि उताको अर्को घटनाक्रम भनेको चाहिँ यो घटना हो इजेकियल 38 को। अब हामी 4 पास गऱ्यो भने स्वाभाविकै 5 क्लासमा हामी जानुपर्छ। 4 पास भएर 3 मा हामी गएर बस्दैनौँ। त्यस कारणले गर्दा 37 अध्याय जब पुरा भइसकेपछि अब पुरा हुनुपर्ने कुरा चाहिँ के हो, 38-39 हो। र यो 38-39 चाहिँ पुरा भइसकेको छैन, तर यो अहिले प्रक्रियामा, प्रोसेसमा अहिले हाम्रो बिचमा भइरहेको छ। यहाँनिर के भनेको छ भन्दाखेरि एउटा गोग भन्ने है एउटा शासक छ, यो चाहिँ एउटा व्यक्ति र उसले म्यागोग भन्ने ठाउँलाई, म्यागोगको भयो अनि अरू देशहरू, यहाँनिर थुप्रो देशहरूको विषयमा भनेको छ है। तुबुलको विषयमा, मेसकको विषयमा, तुबुलको विषयमा, अनि यहाँनिर फारसको विषयमा, कुश र पुत अनि बेत गोमर, अनि यो सबै देशहरूको विषयमा बताएको छ। अनि यो सबै उत्तर दिशापट्टिबाट, धेरै जस्तो उत्तर दिशापट्टिबाट आउँछ। अनि यो जुन देशहरूको नाम गरेको छ, यो देशहरू चाहिँ के हो भन्दाखेरि म्यागोगसँग, गोग जुन व्यक्ति लिड गर्नेसँग एलाइ भएर त्यसको साथ दिएर आउने कुराहरू यहाँनिर भनेको छ। यहाँनिर जुन म्यागोग भन्ने कुरा छ, यो चाहिँ वास्तवमा अहिलेको हिसाबले हेऱ्यो भने बाइबलमा रोस पनि भनेको छ। रोस भनेको रसिया हो, साथसाथै यो म्यागोग जुन छ यो पनि यो सेन्ट्रल एसियापट्टि जुन पहिला सोभियत युनियन थियो त्यो साइडको त्यो देशहरू, या रसिया नि कतिले यो रसिया पनि भन्ने गर्छ, यो ठाउँलाई बताउँदछ। अनि वास्तवमा यो डल्लै ग्रुपलाई चाहिँ रसियाले नेतृत्व गरेर आउँदछ। यहाँनिर अरू मुनिपट्टि हेऱ्यो भने तोबुल, मेसक र तोबुल भनेको यो चाहिँ तपाईँले हेऱ्यो भने चाहिँ यो कहाँनिर पाउँछ भन्दाखेरि इभन तपाईँले उत्पत्ति 10 अध्यायमा जति पनि हामको सन्तानहरू, यापेतको सन्तानहरूको वंश मुनि हेर्नुभयो भने त्यहाँनिर पनि यो देशहरूको, यो वंशहरूको विषयमा लेखेको छ। अनि मेसक र तोबुल पनि उत्तरपट्टि भनेको छ, इजरायलदेखि उत्तरपट्टि ब्ल्याक सीदेखि यता छेउमा त्यो साइडको उत्तरपट्टि भनेपछि यो ठाउँहरू चाहिँ यापेतको सन्तानको विषयमा कुरा गरेको छ। अनि वास्तवमा यो चाहिँ कुन चाहिँ देशहरू हो भन्दा यो चाहिँ टर्कीको विषयमा यो कुराहरू अहिलेको प्रेजेन्ट डे टर्कीहरूको छेउछेउको हामी त्यो टर्कीलाई बताएको छ। यहाँनिर फारस भनेर 5 पदमा भनेको छ। फारस भनेको चाहिँ पर्सिया, अङ्ग्रेजीमा पर्सिया भन्छ। पर्सिया चाहिँ अहिलेको मोडर्न डे इरान हो। 1935 सम्म इरानको नाम फारस या पर्सिया थियो, त्यहाँदेखि उता उनीहरूले नाम बदलाएर इरान भनेर राखेको छ। यहाँनिर कुश भनेको छ है। अनि यो कुश पनि एकदमै मिश्र देशदेखि तलपट्टि साउथपट्टि त्यहाँनिर बताएको छ, जुन चाहिँ इथियोपियालाई देखिने। अनि अहिले हेऱ्यो भने साउथ सुदानपट्टि, सुदानको जुन ठाउँहरू छ साउथ सुदान, जहाँनिर धेरै इस्लामिक नेसन हो, त्यो एउटा इस्लामिक जाति देश हो, त्यो ठाउँलाई देखाउँदछ। यहाँनिर पुत भनेर पनि भनेको छ। अनि यो पुत भन्ने चाहिँ कुन चाहिँ हो भन्दाखेरि विशेष गरी लिबिया भन्ने जुन देश छ है, लिबिया, त्यो पनि एउटा इस्लामिक देश हो। अनि गोमर भनेर बताएको छ। गोमर भनेको चाहिँ कुन चाहिँ देश हो भन्दा अहिलेको प्रेजेन्ट डेमा हेऱ्यो भने युरोपको पूर्वी भाग जहाँनिर फ्रान्स छ, त्यो भागलाई चाहिँ गोमर भनेर बताउँदछ। अनि त्यो फ्रान्समा पनि मैले यो कुराहरू धेरै दिन अगाडि यो कुराहरू हामीले सुनिरहेको हुन्थ्यौँ कि फ्रान्समा धेरै इस्लामहरू बढिरहेको छ भनेर
त्यहाँ इस्लामिक इन्फ्लुएन्सेसहरू धेरै भइरहेको छ भनेर हामी सुन्नमा पाउँथ्यौँ। अनि यो कुराहरू आज यहाँनिर भइरहेको छ। अनि बेत गोमर भनेर पनि लेखेको छ। बेत गोमर भनेको चाहिँ अझै पूर्वपट्टि आएर आर्मेनिया भन्ने जुन देश आर्मेनियन्सहरू त्यो ठाउँहरूलाई बताएको छ है। अनि यो सबै जुन देशहरूको एउटा एलाइ छ, प्राय सबै देशहरू मेन भन्यो भने इरान, टर्की अनि रसिया है, रसिया यो तीनटा मेन। अनि अरूहरूले तलको अरू यो इस्लामिक देशहरूले पनि त्यसलाई साथ दिइरहेको छ। अनि वास्तवमा यहाँनिर यो लडाइँ किन भइरहेको छ भन्दा रसियालाई मैले हेर्दाखेरि यिनीहरूको कुनै धार्मिक मोटिभेसन छैन। रसियाको कारण के छ भन्दा गोलन हाइटमा तेलको खानी भेटाएको छ, उनीहरूले त्यसलाई आफ्नो ठाउँमा ल्याउने, आफ्नो कब्जा गर्ने कोसिस हो। तर रसियाले कसरी आउने? अब अर्को कुरा, किनभने यिनीहरू एकदमै आफ्नो सिमाना गाँसेको छिमेकी देशहरू होइन, यिनीहरू त टाढा टाढाको देशहरू। अनि बाइबलमा लेखेको छ अन्तिम दिनहरूमा इजरायलको विरुद्धमा खालि त्यो सिमानामा भएको देशहरू होइन, टाढाका देशहरू पनि म त्यसको विरुद्ध ल्याउने छु भनेर परमेश्वरको वचनले भनेको छ। अनि यहाँनिर अब पर्सिया जुन इरानको कुरा गर्छ, इरानमा जुन उनीहरूको धार्मिक विश्वास छ, उनीहरूको विश्वास चाहिँ के छ भन्दाखेरि 12वटा इमामहरू आउने छन्, जो चाहिँ 12वटा मसिहाहरू हुनेछ, जसले चाहिँ संसारमा एकदम शान्ति ल्याउनेछ। र त्योभन्दा अगाडि इजरायल या यहुदी जाति चाहिँ संसारबाट मेटिनुपर्छ, संसारबाट यहाँबाट सबै यिनीहरूलाई उखाल्नुपर्छ भन्ने कुराहरू लेखेको छ। तपाईँले भजन सङ्ग्रह 83को 3 र 4, 83को 4 पदतिर हेऱ्यो भने त्यहाँनिर लेखेको छ हामी इजरायलको नाम निशान नै मेटाइदिउँ, तिनीहरूलाई जरैबाट हटाउँ भन्ने कुरा तिनीहरूको मोटिभेसन, तिनीहरूको भित्रको अन्तस्करणमा त्यो खालको सोचहरू छ। अनि यहाँनिर अब यो सबै एलाइहरू यिनीहरूको विभिन्न आफ्नो अभिप्राय भए तापनि यिनीहरू सबै उत्तरतिरबाट एकसाथ जम्मा भएर इजरायलमाथि आक्रमण गर्छ भनेर यो 38 र 39 अध्यायले बताउँदछ। अनि यो सबै कुरा अहिले हामीले हेऱ्यौँ भने आजभन्दा 25-30 वर्ष अगाडि इरान चाहिँ इजरायलको सबभन्दा भरपर्दो मित्र देश थियो, सबैभन्दा मिल्ने देश। कहिले पनि यो सोच्नु सक्थेन कि इजरायलले चाहिँ इरानले चाहिँ इजरायलको विरुद्धमा आउँछ भनेर सोच्थेन कहिले पनि। अर्को त इरान र रसियाको मेलमिलाप हुन्छ, एक हुन्छ भनेर कहीँ कुनै एङ्गलमा पनि यो कुराहरू देखिँदैन थियो। इजरायलले साँच्चै नै भनौँ भने लडाइँ लडेको चाहिँ धेरै जस्तो मिश्र देशसँग हो, इजिप्टसँग हो है। इजिप्टसँग धेरै लामो समयसम्म उनीहरूको लडाइँ हुन्थ्यो, तर कहिले पनि यो सोच भएको थिएन। तर यो अन्तिम दिनहरूमा यो भविष्यवाणीहरू पुरा भइरहेको छ। अनि अर्को कुरा चाहिँ अब जुन अहिलेको सिरिया छ, जो चाहिँ इजरायलको नर्थपट्टि छ, अहिले त्यो क्षेत्रमा आजभन्दा 20-25-30 साल अगाडि त्यो क्षेत्र चाहिँ साँच्चै भनौँ भने एउटा शान्ति क्षेत्र, विश्वको एउटा शान्ति क्षेत्र भनेर घोषणा हुने ठाउँ हो, एकदमै शान्ति। अनि त्यो देशले चाहिँ ग्रस नेसनल ह्याप्पिनेस, उनीहरूले जिडिपीको आधारमा ननापेर आफ्नो प्रजा कति खुसी छ त्यो आधारमा उनीहरूको देश अगाडि बढेको छ भनेर नाप तिनीहरूले राखेको थियो, जुन नाप अहिले भुटानले पनि एप्लाई गर्न कोसिस गरिरहेको छ। तर अब सबैभन्दा खुसी रहने देश, प्रजा देश हुने कसैले पनि यो सोचेको थिएन। तर अचानक त्यहाँनिर आइएसआइएस भन्ने सङ्गठन, इस्लामिक रेडिकल सङ्गठन चाहिँ त्यहाँनिर सुरु भएर आयो, जुन सुरु भएकोले गर्दाखेरि अब रसियालाई सजिलो भयो त्यहाँनिर सेना पठाउनको लागि, त्यहाँको प्रेसिडेन्टलाई सघाउनको लागि। अनि साथसाथै इभन इरानले, टर्कीले पनि आफ्नो सेनाहरू पठाउन एकदमै सजिलो भयो। र त्यसले गर्दाखेरि यहाँनिर के भयो भन्दाखेरि चाहिँ अब चाहिँ इजरायलमा कतिचोटि यो इजरायली आर्मीहरू जुन यो गोलन हाइटपट्टिको सीमा रक्षा गरिरहेको बेलामा उनीहरूले उतापट्टिको उनीहरूको पल्लोपट्टिको सिमाना क्षेत्रमा कोले के कुरा गर्दैछ भनेर भोइस रेकर्ड गर्दाखेरि तिनीहरूले भन्ने गरेका छन् कि उतापट्टिको सिरियापट्टिको सिमानाबाट चाहिँ पर्सियाको भाषा या इरानको भाषा, टर्कीको भाषामा अनि रसियन भाषामा बात गरेको सुन्ने गर्थ्यो भनेर अहिले यो दिनहरूमा सुनिन्छ भनेर तिनीहरूले भन्ने गरेको छ। यसको भन्नुको मतलब के हो भन्दाखेरि यिनीहरूले चाहिँ अब यो रसियाले, पर्सिया, इरानले
टर्कीले आफ्नो सेना सिरियापट्टिको त्यो साइडबाट पुरा इजरायलको विरुद्धमा आउनका लागि तयार गरेर पूर्ण रूपमा तयार गरेर राखिसकेको छ। इभन यहाँसम्म कि इरानले त्यहाँ मुनि धेरै बङ्करहरू बनाएर न्युक्लियर मिसाइल्सहरू लन्च गर्ने स्टेसनहरू बनाएको धेरै केही महिना अगाडि इजरायली कमान्डोजहरूले गएर त्यसलाई एयरफोर्सहरूले गएर स्ट्राइक गरेर ध्वस्त पारेको न्युजमा आएको थियो। भन्नुको मतलब तिनीहरू सबैजना त्यहाँनिर यो इजेकियल 3839 पुरा गर्नका लागि तयार भएको छ। अब अर्को कुरा, अहिलेको यो कोरोना भाइरस अनि हालमा इन्डिया चाइनाको एउटा कन्फ्लिक्ट अनि अझै सोच्नै नसक्ने कुरा के छ, नेपाल र भारतको पनि एकदमै बिचमा एकदमै सम्बन्ध जुन बिग्रेर गएको अवस्था, यो किन भइरहेको छ? कोरोना भाइरस चाइनाबाट वान लेबबाट निक्लेर आयो, तर अन्तिममा गएर यो कुरा चाहिँ अमेरिकामा चाहिँ किन सबैभन्दा बेसी प्रभाव भइरहेको छ? आजको दिनमा 20 तारिक जुन मैले अघि त्यो रेकर्ड हेरिरहेको थियो, अमेरिकामा कमसेकम 1,22,000 भन्दा बेसी मान्छेहरू मरिसकेको छ। करिबन 23 लाख जस्तो सङ्क्रमित मान्छेहरू भइसकेको छ। अनि त्यहाँदेखि त्यति मात्र नभएर यो अहिलेको यो जुन अमेरिकामा यति थुप्रो अहिले फैलिएर गइरहेको छ, भर्खर WHO को हेडले यो भनिरहेको थियो अब दोस्रो वेभ आउनु बाँकी छ। अमेरिका सरकारले, त्यहाँको सरकार एउटा असल सरकार भएकोले गर्दा आफ्नो जनताहरूलाई बचाउनको लागि उनीहरूले बडो देशले पुरा लोन लिएर आफ्नो मान्छेहरूले भोकै नरहोस् भनेर पे चेक महिनै पछि आफ्नो मान्छेहरूलाई पे चेक दिइरहेको छ। अब हाम्रोतिर पनि हाम्रो सरकारले यो कुराहरू गर्न सकेको छैन। तर अब यसरी पे चेक लिँदै यदि यो पेन्डेमिक यो खालको यो बिमार चाहिँ यो सङ्क्रमित यो पेन्डेमिक चाहिँ 1 साल 2 साल त्यसरी अझै डबल प्रत्येक महिना डबल हुँदै गयो भने अमेरिकाले कसरी पे चेक दिन सक्छ होला? अनि इभन यो इजेकियल 38 र 39 अमेरिकाको कुनै पनि रोल हामी यहाँ देखिँदैन। तब अमेरिका कहाँ गएको छ? यसको मतलब अमेरिकाको रोल के थियो त? अमेरिकाको रोल परमेश्वरले अमेरिकालाई उठाएको चाहिँ कारण के हो भन्दा इजरायललाई स्वतन्त्र देश बनाउनका लागि अनि यरुशलेमबाट राजधानी घोषणा गर्नका लागि, इभन त्यो गोलन हाइटलाई पनि इजरायलको भूमि भनेर डिक्लेयर गर्नका लागि परमेश्वरले अमेरिकालाई प्रयोग गर्नुभयो। अनि अहिलेसम्म अमेरिकालाई सुपर पावर बनाएर परमेश्वरले चलाएको कारण पनि यो हो कि यो भविष्यवाणी इजेकियल 37 लाई पुरा गर्नका लागि परमेश्वरले अमेरिकालाई त्यो ठाउँमा ल्याउनु भएको र अमेरिकाले पनि एकदमै 100% 100% बाट आफू मर्नलाई तयार हुन्छ, इजरायललाई बचाउनका लागि उनीहरू जहिले पनि तयार हुन्छ। तर यहाँनिर यो 38 र 39 जुन लडाइँ छ, यो बेलाको लडाइँमा चाहिँ अब अमेरिका छैन। यति बेला इजरायल एक्लै छ, अरू सबै देशहरू रसियाको अन्डरमा इजरायलको विरुद्धमा आइरहेको छ। अमेरिका एक्लै छ, इजरायल एक्लै छ। अमेरिका कहाँ गयो त? किन अमेरिका सिनमा छैन? कारण किन भन्दा यो बेलासम्म यो जुन युद्ध हुन्छ त्यति बेलासम्म अमेरिका सुपर पावर रहँदैन। किन भन्दा यदि अमेरिका सुपर पावर नै रहिबस्यो भने यो अरू एलाइहरूले, रसियाको यो ग्रुपहरूले अमेरिकामाथि एट्याक गर्न सक्दैन। अनि एट्याक नहुनु भनेको यो वचन विफल हुनु हो, यो वचन पुरा नहुनु हो। त्यसले गर्दाखेरि अमेरिका योभन्दा अगाडि कहीँ न कहीँ यो लडाइँ हुनुभन्दा अगाडि अमेरिकाको आर्थिक व्यवस्था एकदमै बिग्रेर जान्छ र अमेरिकाभित्र विभिन्न किसिमको झमेलाहरू आइलाग्छ, जसले गर्दा अमेरिका सुपर पावर हुँदैन, एकदम कमजोर भएर जानेछ, जसले चाहिँ अब इजरायललाई सघाउन सक्ने अवस्था हुँदैन। अब यहाँनिर के छ भन्दाखेरि अमेरिका अहिलेको जुन भाइरस छ, अमेरिकाको मेडिकल सिस्टम संसारको सबैभन्दा राम्रो सिस्टम छ, सबैभन्दा एकदमै प्रगति भएको, एकदमै डेभलप, एकदमै अपडेटेड सिस्टम छ। तर पनि त्यहाँ सबभन्दा बेसी मान्छेको मृत्यु किन भइरहेको छ? तर पनि त्यहाँनिर सबैभन्दा धेरै मान्छेहरू सङ्क्रमित किन भइरहेको छ? है
कहीं न कहीं अमेरिकालाई कमजोर अब यो वचन पूरा गर्नका लागि अमेरिकाको जुन रोल थियो सुपर पावरबाट इजरायललाई बलियो बनाउने इजरायललाई सुपर बनाउने त्यो रोल उनीहरूको खेलिसक्यो। अब चाहिँ अमेरिकाको कुनै रोल नभएपछि अमेरिका चाहिँ बिस्तारै बिस्तारै अब आर्थिक मन्दी भएर कसरी हुन्छ अमेरिका सुपर पावरदेखि तल झर्दै जानुपर्ने अवस्था छ, ताकि अमेरिका भोलि गएर इजरायलमाथि अरूले यसरी आक्रमण गर्दा ऊ चाहिँ त्यहाँनिर ढाल बनेर आउन नसक्ने अवस्थामा आइपुग्नुपर्ने छ। र यो जुन किसिमको भाइरस पेन्डेमिक फैलिरहेको छ, अब यो अर्को महिना अगस्ततिर यो अहिलेको डबल हुने चान्सेस, तपाईँको नोभेम्बर डिसेम्बरमा त 4-5 करोडै पुग्ने चान्सेस हुन्छ। अनि यो 1-1.5 वर्ष बस्यो भने चाहिँ अमेरिकाको आधाभन्दा बेसी पपुलेसन सायद सङ्क्रमित भयो भने कुनै पनि हालतले अमेरिका सुपर पावर रहँदैन, आर्थिक सबै कुराहरू डामाडोल भएर जान्छ। अब अलिकति बाधा भनेको पूर्वपट्टि, विशेष गरी इन्डिया, किनभने इन्डिया र इजरायलको एकदमै राम्रो रिलेसनसिप छ। किन जब इन्डियामा इजरायलीहरू बसेको बेलामा कुनै पनि यहुदीहरूलाई नसताएको कारणले गर्दा इजरायलले इन्डियालाई सबै कुरामा सहायता गर्ने, एकदमै नजिक बस्ने, सघाउने उनीहरू रहँदछ। र इजरायलमाथि आक्रमण भयो भने मलाई लाग्छ कुनै न कुनै दिन इभन इन्डियाले पनि सहयोग दिनको लागि तयार हुन्छ। तर यो पनि अब सुपर पावर जस्तो भएर बस्नु भएन। इन्डियाको पनि एकदमै डामाडोल एकदमै तल अवस्थामा आउनुपर्ने अवस्था छ, ताकि यसले पनि इजरायललाई सहयोग गर्न नसकोस् र अन्तिममा यो 38 र 39 को भविष्यवाणी पुरा हुँदाखेरि चाहिँ इजरायल एक्लो परेको अवस्था हुनुपर्छ। र यदि त्यस्तो हुनु छ भने अब के भयो भन्दा इन्डिया चाइनाको जुन किसिमको एउटा कन्फ्लिक्ट भइरहेको छ, यदि यो कुराहरू अब बढेर गएर यो दुईटा देशभित्र तनाव बढेर युद्ध भयो भने दुईटै देश कमजोर भएर जान्छ, दुईटै देशको आर्थिक व्यवस्था डामाडोल भएर जान्छ। अनि त्यहाँदेखि चाहिँ इजरायलमाथि जब यो देशहरूले चढाइ गर्दा यो दुईटा देशहरूले केही पनि सहायता हात बढाउने केही पनि काम गर्न सक्दैन। उता अमेरिकालाई पनि कुनैले एट्याक नगरे पनि यो पेन्डेमिकले नै तिनीहरूलाई आर्थिक मन्दी ल्याएर तिनीहरू पनि केही सहायता गर्न नसक्ने र अन्तिममा इजरायल एक्लै रहनुपर्ने अवस्था छ। र त्यति बेला परमेश्वरले के भनेको छ भन्दा तपाईँले 39 अध्यायको मुनितिर हेऱ्यो भने चाहिँ त्यहाँनिर के लेखेको छ भन्दा परमेश्वरले भनेको छ त्यति बेला इजरायलीहरूले मलाई चिनुन् भनेर। किनभने इजरायल 1948 मा इजरायलीहरू जब आफ्नो देशमा फर्केर आउँदा सबै इसाई थिएन, इसाई भएको छैन, तिनीहरू यहुदी मतका छन्। भर्खरै एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो अहिले चाहिँ यहुदीहरूमा करिबन 50,000 जस्तो इसाई भइसकेका छन्, बाँकी छैन, आज त बहुत कम्ती छ। तर यो 7 सालको महासङ्कट र यो सबै कुराले चाहिँ वास्तवमा इजरायली जातिहरूलाई परमेश्वरमा फर्काउनका लागि यो कुराहरू भइरहेको छ। 7 सालको महासङ्कट चाहिँ मण्डलीको लागि होइन, मण्डली त हामी गइसकेको हुन्छ अगाडि ऱ्याप्चर भएर, तर इजरायलले चाहिँ त्यो बेला आधा जस्तो इजरायल मरे तापनि रहेको सबै इजरायलीले अन्तिम 7 सालको सङ्कटको अन्तिममा सबैले मसियालाई चिन्नेछ। प्रभु दोस्रो आगमन भएर आउँदा तिनीहरू सबैले पश्चाताप गर्दै प्रायश्चित गर्नेछ अनि त्यहाँनिर यम किपुर या प्रायश्चितको चाड त्यहाँ पुरा हुनेछ। अनि यहाँनिर चाहिँ के भएको छ भन्दा अब हेर्नुहोस् यो इसेकियल 39 को त्यहाँनिर अन्तिममा 39 को 4-5 पदतिर हेर्दै गयो भने प्रभुले के भनेको छ, अब त्यति बेला चाहिँ म आफै इजरायलको रक्षा गर्नेछु, इजरायलको पहाडहरूमा त्यो रसिया र उसँग भएको एलाइजको सबै आर्मीहरू म परास्त गर्नेछु। इभन उता मेडिटेरियन समुद्रपट्टिबाट आउनेहरूलाई पनि म खतम गर्छु। अनि तिनीहरूलाई खानुको लागि, तिनीहरूलाई खतम गर्नको लागि म त्यो समुद्रमा पुरा माछाहरू, एकदमै डरलाग्दो मान्छे मासु खानेहरू, इभन चराहरू, त्यो मान्छेको मासु खानेहरू म ल्याउनेछु भने, पक्षीहरू ल्याउनेछु डरलाग्दो। अनि केही मात्रामा एकजना परमेश्वरको दासले इजरायलबाट यो अपडेट गर्दै हुनुहुन्थ्यो, मेडिटेरियन सीको त्यो किनारपट्टि चाहिँ यति बेला हजारौँ मान्छे मार्ने त्यो सागहरू जम्मा भइरहेको छ, यस्तो कहिले भएको थिएन, यो अनौठो घटना भइरहेको छ भनेर उहाँले अपडेट गर्दै हुनुहुन्थ्यो। इभन त्यो इजरायलको त्यो गोलन हाइटमाथि त्यो नर्थपट्टि पुरा गिद्धहरू उडिरहेको छ, हजारौँ। किन? यो अन्तिम दिनको यो चिन्ह, जब त्यहाँनिर लाखौँ करोडौँ सेनाहरू परास्त हुन्छ,
तिनीहरूलाई आहार बनाउनका लागि यो जानवरहरू परमेश्वरले ल्याउनुहुन्छ भनेर भन्नुभएको छ। त्यहाँदेखि उता चाहिँ के गरेको छ भन्दा तपाईँले इजिकेल 39 को अगाडि गएपछि त्यहाँदेखि उता इजरायललाई परमेश्वरले विजय दिइसकेपछि त्यो सबै सफा गर्नका लागि करिबन 6-7 महिना लाग्छ। त्यहाँदेखि उता त्यहाँको हात हतियारहरू डल्लै सबै त्यो लडाइँ गर्ने हतियारहरू सबै खतम गर्नेछ। अनि त्यति बेला चाहिँ एन्टिक्राइस्ट आइसकेको हुन्छ अनि त्यहाँनिर शान्ति स्थापना गर्नेछ भनेर परमेश्वरले भनेको छ र परमेश्वरको वचनमा भन्नुभएको छ। त्यसको भन्नुको मतलब अब हेर्नुहोस् हामी कति नजिक छ यो अन्तिम पिँढीहरू। यो घटना भइरहेको छ 2019 को मार्च 25 तारिक गोलन हाइट इजरायलको भनेर डिक्लेयर गरेको त्यहाँदेखि केही महिनापछि अचानक यो पेन्डेमिक निक्लेर आयो। अब यो पेन्डेमिकले एकदमै अमेरिकालाई सबैभन्दा बेसी सताइरहेको छ। कहिले कल्पना नगरेको नेपाल इन्डियाको झमेला, चाइना इन्डियाको युद्ध स्तर सुरु हुनु, यो सबै कुरा के हो भन्दाखेरि त्यो नर्थबाट आउने एलाइलाई सजिलोसितले इजरायलमाथि एट्याक गर्न सक्ने अवस्था निर्माण गर्नको लागि हो। अनि यहाँनिर यो सबै कुराहरू जब घटना भइरहेको छ अब योभन्दा केही दिन अगाडि यो लडाइँको केही दिन अगाडि चर्च ऱ्याप्चर हुनसक्छ या यो लडाइँ भइरहेको बेलामा पनि ऱ्याप्चर हुनसक्छ। यसको भन्नुको मतलब इमिनेन्ट अब चाहिँ के छ भन्दाखेरि अब यो एकदमै ऱ्याप्चर चाहिँ हुन एकदमै नजिक आइसकेको छ। हाम्रो एकदमै दैलोमा छ, यो प्रोसेसमा छ। अब यो कति दिन अमेरिका थाम्ने हो, कति दिन यो युद्ध कुन दिन लाग्ने हो र यहाँनिर कसरी यिनीहरू एकदम कमजोर हुने हो। वास्तवमा यो दुईटै देश एसियाको पावरहरू पनि एकदम कमजोर भएर जानुपर्ने अवस्था हो। अनि यो जब हुन्छ तब हामीले थाहा गर्नु पर्यो अब ऱ्याप्चर एकदमै आज या भोलि त्यो अवस्थामा आइसकेको छ। र यस कारणले गर्दा म तपाईँलाई अब सचेत गर्न चाहन्छु। रोमी 13 को 11 पदमा भनेको छ समयलाई राम्रोसितले अन्डरस्ट्यान्ड गर्नु बुझ्नुपर्ने दिन आएको छ। अब हामी सुत्ने बेला होइन जागा रहने दिन आएको छ। किनभने हाम्रो रिडेम्सन, हाम्रो उद्धार, हाम्रो मुक्तिको दिन एकदमै नजिक आइसकेको छ। र यो सबै कुराहरू दन्ते कथा होइन, यो हाम्रो अगाडि घटिरहेको घटनाहरू। अब ऱ्याप्चर एकदमै नजिक छ। हाम्रो चाहना यो हामी कोही पनि नछुटुन् है। हामी माया गर्ने व्यक्तिहरूलाई हामी बार बार चाहे उनीहरूले सुनोस् या नसुनोस् यो कुराहरू सम्झाउँछौँ, डाइरेक्टली इन्डाइरेक्टली विभिन्न तरिकाले उनीहरूलाई बताउने गर्छौँ। किनभने हाम्रो सबैभन्दा ठुलो भित्रको हृदयभित्रको माया के हो भने कोही पनि नछुटोस्। र विशेष गरी हाम्रो आफ्नो व्यक्तिहरू जसलाई हामी अति माया गर्छौँ उनीहरूलाई हामी सेयर गर्छौँ। किन भन्दाखेरि उनीहरू कुनै पनि हालतले नछुटोस्, कुनै पनि हालतले नछुटोस् र अनन्त सधैँ आनन्द साथ परमेश्वरसँग हामी सँगै रहन सकौँ भन्ने हेतुले यो कुराहरू हामी सेयर गरिरहेका हुन्छौँ। र इभन हामी जति पनि विश्वासीहरू छ अब हामी सुत्नु मिल्दैन। संसारको कुनै पनि प्रलोभनमा, संसारको मोस मस्तीमा, यहाँको विभिन्न कुराहरूमा भुलेर बस्ने दिन आएको छैन। अब हामी सबैजना लागि पर्नु पर्यो। तपाईँहरू हामी सबैजनाले अहिलेको विशेष काम गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि धेरैभन्दा धेरै मान्छेहरूलाई सुसमाचार सुनाउने अनि धेरैभन्दा धेरै मान्छेहरूलाई कसरी हुन्छ चाहे उनीहरूले हामीले थुकोस्, हेला गरोस्, मन नपरोस्, तर सोसियल मिडिया चलाएर हुन्छ कि फोन गरेर हुन्छ कि मेसेज गरेर हुन्छ प्रभुको वचन सुनाउने र प्रभुमा विश्वासमा ल्याउने काम अब हाम्रो आएको छ। साथसाथै अनि हामी इभन यो कतिजनाको अब उपवास बसेर यो आत्माहरू बाँचोस् भनेर परमेश्वरको अगाडि टुटेर रुने दिनहरू आइसकेको छ। साथसाथै तपाईँहरू मैले अब यदि हामी आर्थिक हिसाबले सक्षम छ भने बडा हामीले कति सेक्रिफाइस गरेर एउटा परिवारले कमसेकम एउटा मिसनरी फुल टाइम मिसनरी सपोर्ट गरेर यो भारत, बङ्गलादेशमा, पाकिस्तान अनि नेपाल अनि यो वरिपरि देशहरू जहाँनिर 40% बढी विश्वको जनसङ्ख्या छ, जहाँनिर सबैभन्दा बेसी अनरिच नेसनहरू छ, तिनीहरूको बिचमा भित्र मिसनरी पठाउनु पर्ने समय पनि आइसकेको छ। र म तपाईँलाई यही भन्न चाहन्छु, प्रार्थना साथ यो कुराहरू तपाईँले निर्णय गर्नु होला है। तपाईँले यदि मिसनरीहरू पठाउनु सघाउनु चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्। हामी त्यो कुराहरूलाई तपाईँले बताउनुहोस्। हामीसँग त्यो भाइ बहिनीहरू एकदम फुल टाइम कसैले ब्याकअप गऱ्यो भने प्रभुको सन्देश लिएर यी नबाचेको मान्छेहरूका पुर्याउने व्यक्तिहरू हामीसँग छन् र हामी तिनीहरूलाई तपाईँसँग कनेक्ट गरेर यो सबै कुराहरू अगाडि बढाउन सक्छ। र यो अन्तिम दिनहरूमा बत्ती पनि निप्नुभन्दा अगाडि उज्यालो ठुलो बलेको जस्तै यो अन्तिम हामी बादलमा प्रभुमा भेट्नुभन्दा अगाडि हामी सुतेको अवस्थामा होइन,
लत्ता छाडेको अवस्थामा होइन, झन् बेसी जागो रहेर प्रार्थनामा सङ्गतिमा एकअर्कालाई उत्साह गर्दै एकअर्कालाई एकदमै अब हाम्रो दिन नजिक आउँदैछ, हामी बादलमा प्रभुलाई भेट्ने दिन नजिक आउँदैछ, अब हामी सबै कुरा प्रभुको लागि दिउँ, प्रभुको राज्यको लागि काम गरौँ, प्रार्थना गरौँ, आत्मा जितौँ, एकअर्कालाई उत्साह दिउँ भन्ने दिन आइसकेको छ। किनभने हाम्रो रिडेम्सन एकदमै नजिक आएको छ। त्यस कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु। अब चाहिँ तपाईँ परमेश्वरले तपाईँलाई यस्तो अभिषेक दिउँ जुन अभिषेकले तपाईँले हराएको लागि रुन सक्ने, टुट्न सक्ने, फास्टिङ बस्न सक्ने, इभन गोजीबाट तपाईँले दिनु सक्ने, सपोर्ट गर्न सक्ने त्यस्तो खालको अभिषेक परमेश्वरले तपाईँलाई दिएको होस्। अन्यथा अरू कुनै कुरामा हामी अल्झिनु मिल्दैन। अब चाहिँ यो तिम्रो मेरो यो चर्च त्यो चर्च यो डिनोमिनेसन त्यो डिनोमिनेसन भन्ने दिन छैन। अब हाम्रो अगाडि समय थोरै छ, हामीले सबैभन्दा भए नभए अब बल लगाएर है सबैभन्दा धेरै जोस देखाएर परमेश्वरको राज्यमा काम गर्ने दिन आइसकेको छ। किनभने हाम्रो दिन एकदमै नजिक छ र म तपाईँलाई यही भन्न चाहन्छु। र यसरी बाइबलको भविष्यवाणीहरू पुरा भएको छ र कतिजनाले प्रभुलाई अझै पनि विश्वास गर्नुभएको छैन भने अब यो दिनहरूमा तपाईँले आफ्नो जीवन प्रभुमा विश्वास गरेर अर्पण गर्नुहोस्। केही कुराले पनि तपाईँलाई नअल्झेकोस्, किनकि जब यो दिन आउँछ त्यति बेला तपाईँले टाउको भुइँमा ढुङ्गामा ठोकाउँदा पनि अब उपाय हुँदैन। त्यस कारणले गर्दा पहिल्यै तपाईँले निर्णय गरेर विश्वास गरेर आफ्नो जीवन परमेश्वरलाई अर्पण गर्नुहोस्। यदि तपाईँले प्रभुलाई यो सुन्ने व्यक्तिहरूले प्रभुलाई अर्पण ग्रहण गर्न चाहनुहुन्छ तपाईँले हामीलाई खबर गर्नुहोला, म्यासेज गर्नुहोला, या तपाईँको नजिकमा कुनै असल राम्रो मण्डलीहरू छ भने त्यहाँ कन्ट्याक्ट गर्नुहोला, ताकि तपाईँ परमेश्वरमा कसरी अगाडि बढ्नुपर्ने, कसरी विश्वास गर्नुपर्ने उहाँहरूले तपाईँलाई अगुवाई गर्नुहुनेछ। र विशेष अब यो दिन एकदमै नजिक आइसकेको छ र यसै कारणले गर्दा अब अर्को घटना हामीले पर्खिरहेको भनेको अब ऱ्याप्चर हो। किनभने यो जुन इजिकेल 38 र 39 को सबै तयारीहरू भइसकेको छ। रसियाले आफ्नो आर्मी त्यो गोलन हाइटको उतापट्टि सिरियामा हालिसकेको छ, टर्कीले हालिसकेको छ, पर्सियाले त्यहाँ हालिसकेको छ। अब यता अमेरिका, इन्डिया, चाइनालाई कमजोर बनाउने कुराहरू पनि अब हाम्रो दिनहरूमा हामी देखिरहेका छौँ। अनि बाइबलले भनेको छ यो अब अन्तिम पुस्ता हो, यो सबै घटनाहरू घटिरहेको छ। हालैमा मैले एउटा डाटा हेर्दै थिएँ, यो 12 तारिक अप्रिलदेखि जुन अहिले 20 तारिकसम्म नर्थ इन्डियापट्टि, नर्थ र वेस्ट इन्डियापट्टि 2.0 म्याग्निच्युडदेखि 5.2 सम्मको म्याग्निच्युडसम्मको करिबन 19 चोटि भुइँचालोहरू गइसकेको छ। अब यो ऱ्यापिड तरिकाले यस्तो तरिकाले बढेको छ। अनि यो सबै कुराहरूले अब हामीलाई के देखाउँदैछ भने हाम्रो दिन नजिक आइसकेको छ र कहीँ पनि अब लामो योजनामा भुलेर सधैँको जस्तै सजिलै तरिकाले हुन्छ होला त्यस्तै चल्छ होला भन्ने कुराहरू नगर्नु होला। अब हामी कति प्रभुमा राम्रोसित रहेको छैन भने अब पश्चाताप गरेर आफ्नो जीवन अर्पण गरौँ र प्रभुको सेवाकाईमा आफ्नो जीवन दिउँ। मिसनरीहरू सपोर्ट गर्नुहोस्, जसले सक्छ बरु सेक्रिफाइस गरेर कसरी हुन्छ एउटा दुईजना तपाईँले सहायता, आफूले भ्याएन भने पनि तपाईँले एकजना कसैलाई सहायता गरेर अगाडि पठाउनुहोस्, जसले तपाईँलाई सुसमाचार तपाईँले सघाएको कारणले गर्दा त्यो व्यक्तिले सुसमाचारहरू गर्न सकेको होस्। र प्रभुले तपाईँलाई आशिष गरौँ। हामी प्रार्थना गरिरहेको छ हाम्रो यहाँबाट नेपाल र इन्डियामा कमसेकम हामी हजारौँ मिसनरीहरूलाई फिल्डमा पठाउने हामीले अहिले नियमित प्रार्थना गरिरहेका छौँ। हामीलाई यस्तो व्यक्तिहरूको खाँचो छ जसले महिनै पछि एकजना मिसनरीलाई एडप्ट गरेर सहायता गरेर प्रभुको राज्यको सन्देश सबैका छर्नका लागि साथ दिने व्यक्तिहरू हामीलाई खाँचो छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले हाम्रो इमेलमा, फोनमा हामीलाई कन्ट्याक्ट गर्नुहोला। अनि जस बाइबलमा लेखेको छ एपोलोसले रोप्यो, पार्कोले पानी हाल्यो है, अनि परमेश्वरले त्यसलाई बढायो। यो हाम्रो एउटा पार्टनरसिपको काम हुनेछ है। कसैले सघाउने छ, कसैले त्यसलाई एकदम भित्रबाट सबै कोअर्डिनेसन गरेर मिलाउने छ, कसैले अगाडि बढेर काम गर्ने छ। अनि यसरी मान्छेहरू हामी बचाउनु पर्नेछ, किनभने एकजना व्यक्तिले हामी केही गर्न सक्दैनौँ। हामीले टिममा मिलेर यो कुराहरू जब हामी गर्छौँ, हामी यो अन्तिम दिनहरूमा ऱ्याप्चरमा बादलमा प्रभुको लागि भेट्नुभन्दा अगाडि लाखौँ करोडौँ आत्माहरूलाई प्रभुमा सुरक्षित पारेर विजयी गरेर जितेर परमेश्वरको अगाडि भेटको स्वरूप हाम्रो
टिमले, हाम्रो ग्रुपले, हाम्रो पार्टनर्सहरूले उहाँको अगाडि आराधनाको स्वरूप हाम्रो भेट चढाउन सकौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष गरौँ। हामी अझै अगाडिको भागहरू अन्तिम सेसन, अर्को सेसनमा म तपाईँलाई सेयर गर्नेछु। परमेश्वरले तपाईँलाई धेरै आशिष गरून् र हामीलाई निरन्तर तपाईँले प्रार्थनामा सम्झिदिनुहोस्। र हामी यो अन्तिम प्रार्थना साथ, म यो प्रार्थना, छोटो प्रार्थनाको साथ आजको सेसनलाई अन्त गर्नेछु। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको वचनको लागि, तपाईँको भविष्यवाणीको लागि। तपाईँले हामीलाई कुनै पनि अन्जानमा राख्नु भएको छैन, सबै कुरा देखाइदिनु भएको छ। विशेष गरी यो दिनहरूमा जुन घटना अमेरिकामा भइरहेको छ, एउटा त प्रभु पेन्डेमिक भइरहेको छ, त्यहाँनिर भित्र जातित्वको एउटा युद्ध द्वन्द जस्तो झन् बढेर गइरहेको छ। प्रभु आन्तरिक त्यहाँनिर कालो जाति र गोरेहरूको बिचको एउटा किसिमको सिभिल वार जस्तो देखिरहेको छ, जुन चाहिँ प्रभु अन्तिममा हामी देख्छौँ कि युएसको, अमेरिकाको अन्तिमको युद्ध ठाउँमा कुनै त्यसको रोल नभएको कारणले गर्दा त्यो पछाडि परेर जानुपर्ने अवस्था यो वचन पुरा हुनका लागि देख्दछ। साथसाथै प्रभु भारत र चीनको जुन युद्ध स्तरको कुराहरू भइरहेको छ, नेपाल भारतको जुन तसिकको सम्बन्धहरू एकदम बिग्रेर गइरहेको छ प्रभु। तर इजेकिएल 38:39लाई जब हामी लाइटमा हेर्छौँ, यी पुरा हुनका लागि यो सबै कुराहरू भइरहेको हामी देख्दछौँ। यस कारणले गर्दा प्रभु हामी तपाईँको वचनको लागि धन्यवाद दिन्छौँ। सबैभन्दा ठुलो कुरा प्रभु, हामी यो कोही यो घटनाहरू वरिपरि घटेकोले हामी आतेर बस्नुको लागि होइन, तपाईँले अघिबाटै हामीलाई सबै कुरा बताइसक्नु भएको छ। हाम्रो लागि त हामी आतिन्दैनौँ, हामी एन्टी क्राइस्टको बाटो हेर्दैनौँ, 666को बाटो हेर्दैनौँ, कहिले 666 आउँछ, कस्तो खालको छ, एन्टी क्राइस्ट कस्तो छ भने हामी हेर्दैनौँ। हामी त हाम्रो दुला जसले हामीलाई बादलमा लिन आउँदै हुनुहुन्छ उहाँलाई पर्खिबसेका छौँ। हामी उहाँलाई भेट्नेछौँ बादलमा प्रभु। तर त्योभन्दा अगाडि यहाँ पृथ्वीमा हामी रन्जेलसम्म सबैजना समर्पित भएर तपाईँको तर्फबाट उभिएर दरो गरेर काम अगाडि बढाउने, आत्मा जित्न, एकअर्कालाई उत्साह दिन, प्रार्थना गर्न, उपवास र दिनमा हामीलाई समर्पित भएर काम गर्नमा हामी प्रत्येकलाई आशिष गरिदिनुहोस् र अभिषेक गरिदिनुहोस्। धन्यवाद परमेश्वर, तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि, यो अन्तिमको दिनको सबै कुराहरू हामीलाई बताउनु भएको लागि धन्यवाद। महिमा तपाईँलाई होस्, आदर भक्ति प्रशंसा तपाईँलाई चढाउँदै प्रार्थनालाई आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त आशिष गरून्। सबैलाई फेरि पनि जय मसीह।